नेपाली फिल्म युनिभर्सिटी अफ गुन्डाज भनेर ट्रेलर आएको रहेछ। सो त्यसको एउटा रियाक्सन हेरौँ है त कस्तो छ भनेर रिभ्यू गर्न लागिरहेको छु। अनि त्यो फिल्ममा चाहिँ सलिमान बानिया, शरण बस्नेत को मेन लिड रहेछ। सो यसको डिरेक्टर चाहिँ सुरेश न्यौपाने हुँदो रहेछ है त। सो मलाई केही पनि थाहा छैन यो फिल्मको आइडियाको बारेमा, के हो कसो केही पनि थाहा छैन। जस्ट मैले सोसियल मिडियामा देखेँ अनि यसको कस्तो रहेछ। शरण बस्नेतको चाहिँ धेरै पछि यो फिल्म हेर्न खोजिरहेको छु, त्यसको ट्रेलर हेर्न खोजिरहेको छु, किनभने बिचमा त्यति फिल्महरू आएको थिएन, त्यति राम्रो फिल्महरू पनि आएको थिएन। सो कस्तो चाहिँ बनेको रहेछ त, लेट्स सी है त। ओके, कोरियन फिल्मको भाइब आइरहेछ त, पुरा एक्सन छ, प्योर कोरियन भाइब छ। स्टाइलिस स्टार, ओके। शरण बस्नेत सलिमान त भयो, अर्को व्यक्ति को रहेछ त्यो, खतरा जान रहेछ त। टिजर हो होइन, अभियसली टिजर हो, त्यति धेरै कुराहरू रिभिल त छैन, तर एउटा एक्सन सेट पिस चाहिँ राम्रो लाग्यो। अर्को भनेको यसमा प्रयोग भएको जुन खिच्ने तरिका छ, एक्सनलाई एकदमै सेकी राखिएको छ। अब क्विक जम्मै 1 मिनट 13 सेकेन्डको भिडियो भए हुनाले पनि त्यो धेरै सर्टहरू राख्ने कुरा त भएन, तर एउटा सानो एक्सन सेट पिसलाई चाहिँ प्रेजेन्ट गरिएको छ, त्यो एकदमै राम्रो छ होइन। क्वालिटी वाइज यसको कलर ग्रेडिङ वाइज एकदमै राम्रो छ। तर जुन थिम पक्रेको छ, मलाई जहाँसम्म लाग्छ कोरियन थिमबाट इन्सपायर हो, कुनै न कुनै फिल्मको रिमेक हुन पनि सक्छ। अब यसमा चाहिँ अब पछि यसको डिटेलहरू आइसकेपछि थाहा पनि होला होइन। तर एक्सन सेट पिस एकदमै राम्रो छ, एक्सन सेट पिस एकदमै राम्रो छ। सलमानलाई पनि राम्रो देखिएको छ, सलोनलाई पनि राम्रो देखिएको छ। अनि अलिकति ट्विस्ट चाहिँ के हो भनेदेखि जम्मा 3 जना क्यारेक्टर देखाइएको छ, त्यो 3 जना क्यारेक्टर लास्टमा फेरि एक आपसमा भिडिरहेको छ भने चाहिँ यसको पक्कै पनि कोर अफ द स्टोरी चाहिँ कुनै न कुनै कलेजको साथीहरू होला, त्यहाँबाट नै प्रब्लम सुरु भयो होला भनेर थाहा पाउन सकिन्छ। ओके, सो आई डोन्ट नो कस्तो खालको फिल्म हो, स्टोरी के हो त्यो थाहा भएन। एउटा कोरियन फिल्म, पुरानो फिल्म क्राउड जेरो भन्ने फिल्म थियो। सो त्यसको अलिकति मलाई भाइब चाहिँ याद आयो, मैले पनि स्कुलमा हुँदाखेरि हेरेको थियो त्यो फिल्म। एकदमै धेरै एक्सन भएको फिल्म थियो त्यो। सो यो फिल्म हेर्दै गर्दाखेरि पनि यसको मोस्ट अफ द सिक्वेन्स अनि अलिकति प्रेजेन्टेसनको तरिका चाहिँ क्राउड जेरो फिल्मको हो कि भन्ने जस्तो लाग्यो। अब त्यो यसको के हुन्छ पछि, लेट्स सी। यसको ट्रेलर आएपछि, यसको मोर डिटेलहरू आइसकेपछि चाहिँ थाहा हुन्छ। सो तपाईँलाई कस्तो लाग्यो, तपाईँले हेर्नु भएको छ भने कृपया कमेन्ट गर्नुहोला। अनि सी यू इन द नेक्स्ट भिडियो।